परमेश्वर का दैनिक वचनहरू। जब तैले आफैलाई जीवन का लागि सुसज्जित पारिरहेको हुन्छस्, तैले परमेश्वर को वचनहरू खाने र पिउने कुरामा ध्यान दिनु पर्दछ। तैले परमेश्वर को ज्ञान, मानव जीवन बारे तेरो दृष्टिकोण र निश्चित रूपमा आखिरी दिनहरूको अवधिमा परमेश्वरले गर्नु भएको काम सम्बन्धी तेरो ज्ञानको कुरा गर्न सक्नु पर्दछ। तैले जीवनलाई पछ्याउने हुनाले तैले आफैलाई यी कुराहरूद्वारा सुसज्जित पार्नु पर्छ। जब त परमेश्वरको वचन खान्छस् र पिउँछस्, तब तैले ती कुराहरूसँग तेरो आफ्नै वास्तविकतालाई नाप्नु पर्छ। अर्थात् जब तैले आफ्नो वास्तविक अनुभवको क्रममा तेरा कमजोरीहरू पत्ता लगाउँछस्, तब तैले अभ्यास गर्ने मार्ग खोज्न, तेरा गलत अभिप्राय र धारणाहरूलाई त्याग्न सक्नुपर्छ। यदि त सधैँ यी थोकहरूका लागि प्रयास गर्छस् र तिनलाई हासिल गर्न तेरो हृदय समर्पित गर्छस् भने, तब तँसँग हिँड्ने मार्ग हुनेछ। तैले रित्तो महसुस गर्ने छैनस्। यसरी तैले एउटा सामान्य स्थिति कायम राख्न सक्छस्। तब मात्र त आफ्नो जीवनको बोझ बोक्ने विश्वास भएको व्यक्ति हुनेछस्। किन केही मानिसहरूले परमेश्वरका वचनहरू पढेपछि ती अभ्यास गर्न सक्दैनन्? के तिनीहरूले अत्यन्त महत्त्वपूर्ण कुराहरू बुझ्न नसकेकाले गर्दा होइन र? के तिनीहरूले जीवनलाई गम्भीरता साथ नलिएकाले गर्दा होइन र? तिनीहरूले महत्त्वपूर्ण कुराहरूलाई बुझ्न नसक्नु र तिनीहरूसँग अभ्यास गर्ने कुनै मार्ग नहुनुको कारण के हो भने, जब उनीहरूले परमेश्वरका वचनहरू पढ्छन्, तब तिनीहरू ती वचनसँग आफ्नो अवस्थालाई जोड्न सक्दैनन्। न त उनीहरूले आफ्नै अवस्थालाई नै वशमा राख्न सक्छन्। कतिपय मानिसहरू भन्छन्, म परमेश्वरका वचनहरू पढ्छु र मेरो अवस्थालाई ती वचनसँग जोड्छु र म भ्रष्ट र कमजोर क्षमताको छु भन्ने मलाई थाहा छ, तर म परमेश्वरको इच्छा पूरा गर्न सक्दिन। तैले केवल सतह मात्र देखेको छस्। तँलाई थाहा नभएका धेरै वास्तविक कुराहरू छन्। शरीरका मनोरञ्जनहरूलाई कसरी पन्साउने, आत्मधार्मिकतालाई कसरी पन्साउने, आफैलाई कसरी परिवर्तन गर्ने, यी कुराहरूमा कसरी प्रवेश गर्ने, तेरो क्षमतालाई कसरी सुधार गर्ने र कुन पक्षबाट सुरु गर्ने। तैले सतहका केही कुराहरूलाई मात्र बुझ्छस् र तैले जानेको कुरा यति मात्र हो कि तँ धेरै भ्रष्ट छस्। जब तँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई भेट्छस्, तब तैले तँ कति धेरै भ्रष्ट छस् भन्ने बारेमा मात्र कुरा गर्छस् र यस्तो देखिन्छ कि तैले आफैलाई चिन्छस् र तेरो जीवनका लागि तैले ठूलो बोझ बोक्छस्। वास्तविकतामा त तेरो भ्रष्ट स्वभाव परिवर्तन भएको छैन, जसले के प्रमाणित गर्छ भने तैले अभ्यास गर्ने मार्ग फेला पारेको छैनस्। यदि तैले कुनै मण्डलीको नेतृत्व गरिरहेको छस् भने तैले दाजुभाइ दिदीबहिनीहरूको अवस्थालाई बुझ्न र त्यो कुरा औल्याउन सक्नुपर्छ। के यसो भनेर मात्र पुग्छ, तिमी मानिसहरू अनाज्ञाकारी र पछौटे छौ? होइन, तैले निश्चित रूपमा उनीहरूको अनाज्ञाकारिता र पछौटेपन कसरी प्रकट हुन्छन् त्यो बताउनु पर्छ। तैले उनीहरूको अनाज्ञाकारी अवस्थाहरू, उनीहरूका अनाज्ञाकारी व्यवहारहरू र उनीहरूका शैतानी स्वभावहरूको बारेमा कुरा गर्नै पर्छ र तैले यी कुराहरू त्यसरी बताउनु पर्छ कि तेरा वचनहरूमा सत्यता छ भनी तिनीहरू पूर्ण रूपले विश्वस्त होउन्। तेरा कुराहरू बुझाउन तथ्य र उदाहरणहरू प्रयोग गर।
र उनीहरू कसरी विद्रोही व्यवहारबाट अलग हुन सक्छन् त्यो सटीक रूपले भन् र अभ्यास गर्ने मार्ग देखा। मानिसहरूलाई विश्वस्त तुल्याउनु पर्ने यसरी नै हो। यसो गर्नेहरूले मात्र अरूलाई नेतृत्व गर्न सक्छन्। उनीहरूमा मात्र सत्यताको वास्तविकता हुन्छ।